लाल पूजा त अब सबैको हुन्छ नि, तपाईँको पनि छ, उसको पनि छ, सबैको छ नि, नाउँमा छ नि लाल पूजा, त्यो लिगल होइन, लिगल त हो नि लाल पूजा त, किन होइन, भकाइदारी लिगल हो, अनि यो जग्गा त उहाँहरूकै भयो त, तपाईँले दिलाइदिनुहुन्छ भनेदेखि त मेरो भन्नु केही छैन, दिलाउने निकाय होइन नि सर, भने दिलाउने निकायको हो अदालत, हो अदालतले उहाँहरूको हो भनेर दिलाइदिएको, लाल पूजा छुट्याउने पनि निकाय होला नि त यहाँ, पक्कै हो, यसमा छैन लाल पूजा छुट्याउने, पक्कै छ, स्थानीय निकाय छ, नगरपालिका छ, होइन उसले छुट्याइदिनु पऱ्यो, यो फलानाको हो यो छोडिदिए है तिमीहरूले त्यो भवन बन्दी भने हामी भोलि निस्केर हिँड्नुपर्छ, मलाई भनिदिनुहोस् यो जग्गा तपाईँहरूको हो, जग्गा हाम्रो हो, के छ प्रमाण, लाल पूजा छ, लाल पूजा त ठुलो अरू के चाहियो सर, लाल पूजा छ, सबैको जनताको लाल पूजा हुन्छ नि, हाम्रो लाल पूजा छ, वर्षेनी तिर तिर राखेको छ हामीले, अब हामी एक्लो परिवार सर, हाम्रो अब बोलिदिने कोही नै हो, यहाँको समाजको भनेको नेता ठुलोबडा जहाँ पनि चिनेको मन्त्रीसम्मको फोर्स ल्याएर हामीलाई निकालिएको सर, हामी पनि नेपाली नागरिक हौँ यहाँ, होइन समाजमा बसेर नेपाली नागरिक सरहको हामीले पनि अधिकार पाउनु पऱ्यो भन्छु मैले, यो लाल पूजा वैधानिकता हो, अदालतले एकदम प्रमाणित गरिदिएको छ, र यहाँको समाजको त्यो बेलामा जानु पर्ने थियो, एकबहादुरको नाममा भएको लाल पूर्जा रोका गर्न जानु पर्ने थियो, समाजले दोस्रो पटक त्रुटि गरिरहेको छ, पहिला पनि त्रुटि गर्यो, दोस्रो पटक त्रुटि गर्यो, छोरालाई अंशबाट दिइसक्यो, भनेपछि उहाँले मौलिक अधिकार उहाँले पाउनु पर्छ, मध्यमार्ग मार्गमा आएर मैले वडाबाट हाम्रो उपमेयर साहबको नेतृत्वमा न्याय समिति छ, उहाँ पठाइसकेको छ सुझावसहित। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम हामीलाई भन्नु छको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ। पोखरा महानगरपालिका वार्ड नम्बर 32 म हेमराज, मेरा क्यामेरा पर्सन सुजनसँगै प्रस्तुत भएका छौँ। हो, हामीलाई भन्नु छ देश समृद्धिको बाटोमा जाओस्, सम्पूर्ण नेपालीहरूले शान्तिको सास फेर्न पाओस्, जताततै विकासका मूलहरू फुटुन्, दिलभित्र देश बोक्नुभएका करोडौँ नेपालीहरू यो देश निर्माण गर्नको निम्ति एक भएर जुटुन्। र हामीलाई यो पनि भन्नु छ, अपराध रहितको सुशासन सहितको समृद्ध राष्ट्र बनाउनु छ, त्यस अर्थले गर्दा पनि मन वचन कर्मले सकारात्मक सोचको विकास गरेर अगाडि बढ्यो भने सम्भव छ। कुनै एउटा सरकारी कार्यालयमा कुनै एउटा नेपाली नागरिक त्यहाँबाट प्रभाव हुने सेवा लिन जाँदै गर्दाखेरि कसैलाई पनि जदौ गरिराख्नु नपरोस्, कुनै एउटा त्यस्तो ठुलो नेता वा हाकिमलाई चिनेर जदौ गरिराख्नु नपरोस्, जे काम हुन्छ टेबुल माथिबाट होस् र टेबुल मुनिबाट नहोस्, त्यसलाई कसरी पनि नचुसौँ, मन वचन कर्मले यो देशले हामीलाई जन्म दिएको छ, त्यस अर्थले गर्दा देशका लागि हामीले केही गर्छौँ भनेर लागौँ, न कि यो देशलाई चुस्न होइन, चुस्ने जमाना गए। सरकार, समाजमा अपराध बढिरहेको छ, कहीँ भ्रष्टाचार, कहीँ अपराध, कहीँ ज्यान गइरहेको छ, कहीँ बलात्कार भइरहेको छ, ती अपराधीलाई कानुनी कठघरामा ल्याएर नेपाली जनतालाई न्याय दिएको हेर्ने रहर सबैलाई छ। कार्यक्रम हामीलाई भन्नु छ, आज हामीले लेखनाथबाट तपाईँलाई दिइरहेका छौँ, हामी यस अर्थ यो ठाउँमा आएका छौँ। यसभन्दा अगाडि कार्यक्रम हामीलाई भन्नु छमा एउटा रिपोर्ट सार्वजनिक भएको थियो, त्यो रिपोर्ट थियो खिमबहादुर भट्टराई जो आफू पीडित भएँ भनेर, लाल पूर्जा मेरो नाममा छ तर सरकारले त्यही संरचना बनाएको छ, अर्थात् तात्कालीन समयमा साझाको भवन बन्यो र अहिलेसम्म पनि लाल पूर्जा मेरो नाममा छ तर त्यो भवन हटेको छैन। अब मैले छुटफुट भइसके पछाडि घर बनाउनु पर्यो, मैले मेरो जग्गा पाइनँ भनेर हाम्रै कार्यालयमा आइपुग्नु भएको थियो र हामी त्यो रिपोर्ट सम्प्रेषण गरिसकेका थियौँ र फेरि त्यसको फलोमा आज हामी लेखनाथमा आएका छौँ। तर त्यसभन्दा अगाडि त्यो रिपोर्ट कस्तो थियो एकपटक हेर्नुहोस्। व्यक्तिले सरकारी जग्गा कब्जा गरेको त सुनेका थियौँ, सरकारले नै व्यक्तिको जग्गा कब्जा गरेको भने खासै सुनिएको थिएन, तर आज तपाईँलाई हामी देखाउँदैछौँ सरकारी निकायले कसरी व्यक्तिगत जग्गा कब्जा गर्यो। सरकारी निकायको काम जनतालाई सेवा र सुविधा दिने हो, तर यहाँ सरकारी निकाय सेवा दिनु त परै जाओस् उल्टै जनताको व्यक्तिगत जग्गा कब्जा गरेर बसिराखेको छ। कास्कीको साबिक रूपाकोट गाविस 5 हाल पोखरा महानगरपालिका 32 मुहाने साझा बजारका खिमबहादुर भट्टराई र उहाँको परिवार अहिले सरकारी निकायबाट पीडित बनेका छन्। साझा बजारमा रहेको भट्टराईको किता नम्बर 29-23-3 जग्गा 2056 साझा संस्थानले कब्जा गरेर बसेको हो। 2066 आफ्नै लाल पूर्जा भएको जग्गा छोड्न आग्रह गर्दा उल्टै साझा संस्थानले धम्की दिएको भन्दै भट्टराई परिवारले जीवधनको सुरक्षा गरिपाऊ भने जिल्ला प्रशासन कार्यालय कास्कीमा निवेदन समेत हाले। साझा संस्थानबाट पीडित बनेका भट्टराई न्यायका लागि धेरै ठाउँ धाउनु भयो, तर न्याय पाउनुको साटो विभिन्न पक्षबाट धम्की खेप्नु पर्यो भट्टराई परिवारले।
खिमबहादुर भट्टराईको जग्गामा बनेको साझाको भवनलाई भत्काउन 2069 सालमा पुनरावेदन अदालतका न्यायाधीश दुई विशम्बर प्रसाद श्रेष्ठ र राजकुमार ओनको इजलासले आदेश दिए पनि त्यो आदेश कार्यान्वयन भएन, आदेशमै सीमित भयो। अदालतको आदेश समेत अटेर भएपछि भट्टराई परिवारले जिल्ला प्रशासन कार्यालय कास्कीमा उजुरी गरे। 2069 साल साउन 24 गते साझाको भवन भत्काउन निर्देशन भयो। त्यति मात्र होइन, 2069 साल माघ 3 गते इलाका प्रहरी कार्यालय सिसुवाले समेत घर खाली गराउन निर्देशन दियो। तर अनेक बहानामा साझा संस्थानले अजेरी गरेको भट्टराई परिवारको भनाइ छ। पोखरा महानगरपालिका 32 नम्बर वडा कार्यालयले 2075 साल जेठ 21 गते दुवै पक्षलाई भेला गर्दा पनि कुनै निष्कर्ष निस्कन सकेन। यही विषयमा महानगरपालिकाको कानुन महाशाखाले 2075 साउन 24 गते लेखेको पत्र अनुसार निज खिमबहादुर भट्टराईले खानेपानी समितिको अफिस सञ्चालन गर्नका लागि स्थानीय समाजबाट जग्गा उपलब्ध गराउने र उक्त जग्गामा खिमबहादुर भट्टराई स्वयंले कच्ची भवन बनाइदिने र उनको जग्गामा रहेको सरकारी भवनका सम्पूर्ण सामानहरू सरकारी संरक्षणमा रहने गरी उक्त जग्गा खिमबहादुरले प्रयोग गर्न पाउने आशयको पत्र लेखेको छ। यो त जो चोर उसैको ठुलो स्वर जस्तो भएन र हाल खानेपानी कार्यालय रहेको उक्त भवन एक त जनताको जग्गा मिचेर बनाएको छ, उल्टै पीडितले अर्को ठाउँ खोजेर नयाँ भवन बनाइदिनु पर्ने। भट्टराई परिवारले भने आफ्ना जग्गा कब्जा गरेर आफूलाई घरबारविहीन बनाउन खोजिएको बताएका छन्। आफ्नो सम्पूर्ण कागजात हुँदा पनि आफूलाई समाजबाट एक्लाएर जबरजस्ती जग्गा छोड्न लगाइएको भट्टराई परिवारको आरोप छ। अन्य ठाउँमा विकल्पसहित सट्टामा अर्को जग्गा दिए आफू छोड्न तयार भएको भए पनि आफूलाई कुनै विकल्प नदिइएको जग्गाधनी भट्टराई बताउनुहुन्छ। साझाले जग्गा कब्जा गरेर भाडा पनि दिन नमान्ने र खानेपानी समेत नदिएको भट्टराईको भनाइ छ। भट्टराई न्याय माग्दै भौती रहँदा आखिर कसले दिने न्याय? यसको जवाब कसले दिने? साझाले या त्यहाँको समाजले? भट्टराई परिवारको पीडालाई कसले बुझिदिने? दर्शकबिन, तपाईँले रिपोर्ट हेरिसक्नु भएको छ र यही विषयमा थप जानकारी लिन हामी सो स्थानमै उपस्थित भयौँ र सात मुहानीमा एउटा घर जुन साझाले पहिला बनायो र त्यो जग्गा चाहिँ व्यक्तिको नाममा छ लालपुर्चा र प्रशासनले त्यसलाई भत्काउनु भनेर 69 सालमा निर्णय गर्यो तर त्यसलाई पुनरावेदनले फेरि रोका गरेको र पीडित परिवारले हाम्रो हो जग्गा भनिरहँदाखेरि विभिन्न निकायसम्म यो कुरा पुगिसकेको रहेछ र खास कुरा के हो भनेर पीडितले हाम्रो हो जग्गा लालपुर्जा हाम्रो छ भनिरहँदाखेरि के साँच्चैकै सरकारले व्यक्तिको जग्गामा चाहिँ मिसेर यो भवन बनाएको हो वा यसमा खास के छ त्यही विषयवस्तु पत्ता लगाउनलाई हामी यो ठाउँसम्म आइपुगेका छौँ र मसँग योसँग सम्बन्धित हुनुहुन्छ वडा नम्बर 32 वडा अध्यक्ष अक्कलबहादुर कार्की, त्यसै गरी चैनपुर सात मुहानी खानेपानीका अध्यक्ष लक्ष्मीकान्त सापकोटा र पीडित भनिएका परिवार खेमबहादुर भट्टराई, उहाँको श्रीमती शारदा भट्टराई हुनुहुन्छ र हामी उहाँहरूसँग कुराकानी गर्दैछौँ। सुरुमा म शारदा भट्टराईबाट जोडिएँ। नमस्ते। हजुर नमस्कार। यहाँको परिचय यहाँकै आवाजमा। मेरो नाम शारदा पौडेल भट्टराई हो। म 2055 सालमा बिहा भएर यहाँ आएँ। 2058 सालबाट यो जुन पहिला सहकारी बनिसकेको थियो, जुन 58 सालमा मैले यो एउटा सानो कोठा छ, यता सानो कोठामा म आफूले प्रयोग गरेर चाबी लगाएर मेरो आफ्नो सामानहरू राखेको थिएँ। त्यति बेला खानपानीको समितिले मेरो चाबी फुटालेर त्यहाँ सामानहरू राखियो पहिला। मलाई भनिदिनुहोस् यो जग्गा तपाईँहरूको हो? जग्गा हाम्रो हो। के छ प्रमाण? लालपुर्जा छ। लालपुर्जा त ठुलो अरू के चाहियो सर? लालपुर्जा छ, सबैको जनताको लालपुर्जा हुन्छ नि, हाम्रो लालपुर्जा छ, वर्षेनी तिरतिर राखिएको छ हामीले। अनि तात्कालीन समयमा यो साझाको अफिस रहनको लागि भवन चाहिँ किन बनाउन दिएको रहेछ? त्यो अब बुवाको सर्टिफरी जो पहिला अब बुवा एक्लो हुनुहुन्थ्यो, उहाँलाई अब के तरिकाले यो समाजबाट गुठीको जग्गा गुठीमा हाम्रो एउटा भवन दिएको छ होइन, त्यो भवन र यो सर्टिफिकेट गर्ने भनेर बुवाहरू सोझो हुनुहुन्छ। बुवालाई सर्टिफिकेट गर्ने भनेर अनि मालपोतमा जाँदाखेरि मालपोत कार्यालयको हाकिमले के भन्नुभएको छ भने गुठीको जग्गा र यो जग्गा लालपुर भएको जग्गा सर्टिफिकेट हुँदैन भनेपछि बुवाले यो जग्गा दिन्नम भन्नुभयो। दिन्नम भनेपछि त्यति बेला तात्कालीन पञ्चायतकालको ढगबहादुर थापा भन्ने हुनुहुन्थ्यो, उहाँ अहिले बितिसक्नुभयो होइन, उहाँले चाहिँ अब अहिले दिनुहोस् भन्छ, त भोलि गुठीको जग्गा पनि तपाईँको हुन्छ, त्यो जग्गा पनि तपाईँको हुन्छ, अब त्यसमा पिर नगर्नुहोस्, दुइटै तपाईँको हुन्छ, तपाईँ किन पिर गर्नुहुन्छ, दिनुहोस् बनाउन भनेर बुवा अब एक्लो मान्छे सोझो मान्छे बुवाले त्यति बेला दिनुभएछ। दिएपछि अब पछि साझाले छोडिसकेपछि हामीले आफूले प्रयोग गर्दै आयौँ, गर्दै आएपछि खानपानीले अफिस राख्यो, किनकि हामी म यो खानपानीको उपभोक्ता पनि हो, अनि राखिसकेपछि हामी पछि त्यो कुरा हुँदै जाँदाखेरि यो जग्गा सार्वजनिक हो,
भनेर सरकारी निकायबाट बजेट राख्न थालियो। हालेपछि अब हामीले त हाम्रो जग्गा हामीले छोड्न सकिँदैन भनेर माथि जुन हामीलाई गुठियो घर दिएर हामी बसिराखेको थियो त्यो घर 2065 साल फागुनको 5 गते त्यहाँ छोडेर हामी यो साझा घरमा आएर एक वर्ष बस्यौँ। यो जग्गा र त्यो गुठीको जग्गा त्यति बेला चाहिँ मौखिक सहमति भएर साटिएको रहेछ। तपाईँहरू उहाँ जानुभयो र साझा बनाउनको लागि यहाँ छोडिदिनु भयो होइन? यहाँ छोडिदियौँ हामीले। गुठीको जग्गा र यो सारफेर गर्न त नमिल्नु पर्ने हो त हौ? नमिल्ने हुँदा अब हामी चाहिँ त्यति बेला खोज्यौँ हामीले जग्गा होइन, यो सार्वजनिक हुँदैन, हामीलाई हाम्रो जग्गा चाहियो भन्दाखेरि तिमीहरूलाई दिएको गुठी हो, गुठी छोड, तिमीहरूको आफ्नो जग्गा पाउँछौ, गएर उहाँ गुठी छोड्यो भने तिमीहरूले यो पाउँछौ भनेपछि हामीले 65 साल फागुनको 5 गते गुठी चटक्कै छोडेर त्यो जुन दिन छोडेको थियौँ हामी त्यो दिनबाट त्यहाँ गएका पनि छैनौँ र यहाँ आएर एक वर्ष बसियो। एक वर्ष बसेपछि 66 साल फागुनको 2 गते 5 गते एक वर्ष हुन्थ्यो, 2 गते हामीले यहाँको स्थानीय निकायले प्रशासन लगाएर प्रहरी लगाएर हामीलाई जबरजस्ती कि हामी म महिला हो पनि भनेनन् क्या प्रहरीले, म महिला हो पनि नभनिकन हातमा तानेर हाम्रो सामानहरू सरसामान सबै यो बाहिर फालेर म महिला हो भन्दाखेरि पनि म मेरो घर छोड्दिनँ किनकि मेरो यो जग्गा हो म छोड्दिनँ भन्दा मेरो हातमा तानेर प्रशासनले बाहिर निकालेर अनि सडर लगाएर यो सोमलाल कणेल भन्ने एउटा यो खानेपानीको अध्यक्ष के अरे सहकारीको अध्यक्ष भन्ने सिसुवाको उहाँले चाहिँ यहीँको स्थानीयले ल तपाईँले चाबी लगाउनु साझा घर तपाईँको भनेपछि भनेर उहाँले यो घरमा चाबी लगाउनु भयो। उहाँले भनेको कसले? सोमलाल कणेलले। सोमलाल कणेलले जुन हामीलाई प्रहरीबाट हात तानेरै बाहिर निकालियो, निकालेपछि चाबी लगाएर हामीहरूको सामान कि यति हाम्रो छोराछोरी काखाका छोरा 7-8 वर्षको 5-6 वर्षको छोराछोरी थिए यति पानीमा भिज्यौँ हामी हेर्नु यो कोठाबाट लिएर म यो अगाडि घरमा बसेको थिएँ त्यो कोठाबाडमा पनि मलाई बस्न नदिएर सामान जति सबै बाहिर यहाँको आमासम्म लगाएर यहाँको अब मलाई यो भनिदिनुहोस् न यति धेरै भएको रहेछ होइन यो कुरा अदालतसम्म पनि पुगेको छ आखिर तपाईँहरूसँग के दुश्मन्यता थियो यहाँको स्थानीयसँग? अब हामी एक्लो परिवार सर हाम्रो अब बोलिदिने कोही नै हो यहाँको समाजको भनेको नेता ठुलोबडा जहाँ पनि चिनेको मन्त्रीसम्मको फोर्स ल्याएर हामीहरूलाई निकालिएको सर अब हामी त एक्लो भट्टराई अब भट्टराई परिवारको अरू पनि छैन यिनलाई त खुदी खोला कटाउने खुदी खोला भन्ने अगाडि छ यिनलाई ट्रकमा सामान हालेर खुदी खोला कटाउने हो भन्नेसम्म गरेको कि एउटा मलाई अहिले इजाज हुन्छ त मर्दकी छोरी भएर बसेकी होस् त भन्ने स्थितिमा छैन थिइनस् कि तँलाई यतिसम्म गरिएको थियो भन्ने कुरा भन्नुहुन्छ यहाँ कोही कोहीले होइन। अब तपाईँहरूलाई चाहिँ के गरिदिए हुन्छ त? हामीलाई अब हाम्रो जमिन दिए हुन्छ अब होइन हामी हाम्रो जमिन खोज्नलाई यहाँ आएका हाम्रो जमिन दिए हामीलाई छोडिदिनुहोस् होइन राम्रोसँग हाम्रो जमिन छोडिदिनुहोस् हामीलाई अरू केही चाहिएन। त्यसो त तात्कालीन समयमा बनेको सरकारी संरचना रहेछ नि यो होइन सरकारको संरचना तात्कालीन समयमा साझा बसेको थियो यहाँ होइन अब यो संरचना के गर्ने त खोइ अब समाजले के गर्नुहुन्छ नि हाम्रो जग्गा छोडिदिनु समाजले भवन के गर्ने हो गर्नुहोस् होइन भत्काउने हो कि लाने हो कि अब हामी भट्टराई परिवारलाई नै छोड्ने हो कि माथि गुठीको घर छ अब हामीले गुठीको घर समाजले छोडिदियो हामीले अस्ति नै हामी छोड्दै गएनौँ भनेपछि हो अब हामीलाई यो छोडिदिने हो या अब समाजले आफूले लाने हो या साझाले लाने हो या सरकारले लाने हो अब उहाँहरू आफै जान्नुहुन्छ के भन्नुहुन्छ सरकारलाई? सरकारलाई त अब हाम्रो सबैले पाएको जग्गामा आफ्नो उपभोग गरिरहेको छ नि जसले अरूले उपभोग गर्न पाए अनुसारले हामीले पनि हाम्रो जग्गा उपभोग गर्न पाउनु पऱ्यो हामी पनि नेपाली नागरिक हौँ यहाँ होइन समाजमा बसेर नेपाली नागरिक सरहको हामीले पनि अधिकार पाउनु पऱ्यो भन्छु मैले। नमस्ते। नमस्ते। तपाईँको नाम? नमिता भट्टराई। ओके तपाईँ पनि यो जग्गासँग रिलेटेड हो? तपाईँहरूको जग्गा हो यो? हजुर। के छ तपाईँलाई भन्नु? मेरो त अब यही अब आफ्नै जग्गामा पनि घर बनाउन नपाएर अब अहिले जग्गा पास नगरिकन बुवाकै नाममा जग्गामा घर बनाएको छु अब घर बनाउँदाखेरि अब यहाँ घरै बनाउन पाउनुहोस् भनेर अब जताजतै रोक लगाउन बुवासितबाट जग्गा पास गरेर जग्गा लिन्छु भन्दाखेरि चाहिँ के अरे यहाँ समाजको 2-4 जनाको के अरे सिग्नेचर खोज्दाखेरि चाहिँ 2-2 जनाले दिनुभएन अनि नदिएपछि चाहिँ अनि हामीले चाहिँ अब जग्गा पास गर्न नि पाएन। चैनपुर सातमुरे खानेपानीका अध्यक्ष लक्ष्मीकान्त सापकोटा सर हुनुहुन्छ। अध्यक्षज्यू नमस्ते। नमस्ते। स्वागत छ यहाँ। नमस्ते। यो लालपुर्जा व्यक्तिको नाममा छ साझाले घर बनायो तपाईँहरू कारले चलाएर बस्नु भएको छ त्यसैको अध्यक्ष तपाईँ खास कुरा के हो? यस्तो यो साझाले बनाएको घर होइन यो कुरा क्लियर हुन्छ। कसले बनाएको? यो नेपाल सरकारले सिँचाइ विभागले सिँचाइ मन्त्रालयले होइन कृषि गोदामको लागि भनेर बनाइएको घर हो। अनि व्यक्तिको लालपुर्जा भएको जग्गामा सरकारले अन्त ठाउँ नै भेटेन सर यहाँ आएर बनाउनु पर्थ्यो
त्यतिखेर त्यहाँ तत्कालीनका अब मतलब त्यतिखेरका समितिका मान्छेहरू जो जो थिए उनीहरूले चाहिँ नि अब कसरी चाहिँ यो बनाए होइन त्यो पुरै विस्तृत त अब मलाई डिटेल त थाहा छैन, तैपनि मोटामोटी मैले बुझेअनुसार उहाँहरूले सात मारेमा रहेको पञ्चायत भवन नि मतलब तत्कालीन त्यतिखेरको पञ्चायत भवन उहाँहरूलाई दिए पछाडि उहाँहरूले ठिक छ हामी एक रु पनि चारआना जग्गा दिन्छौँ हाम्रो जग्गामा लगेर त्यो घर बनाऊ सट्टापट्टा गरौँ भनेर कागज गरेर त्यस्तो खालको चाहिँ सम्झौता भएर घर यो बनाइयो रहेछ। सार्वजनिक जग्गा गुठीको जग्गालाई गुठी भनिएको छ, गुठीको यो जग्गा जमिन जितेको कुरो भन्दा पनि त्यतिखेर पञ्चायती भवनै हो त्यो। त्यही त यो जग्गाको लालपुर चाहिँ स्टिल अहिले खिमबहादुर भट्टराईसँग छ होइन? अब यो मलाई पनि थाहा भएन क्या, पूर्जा उहाँसँग छ अब कोसँग छ होइन, यो मैले अब हेरेको त छैन अथवा अदालतमा पेस गर्ने बेलामा त्यो जग्गा चाहिँ मेरो हो भनेर उहाँले चाहिँ भन्नुभएको छ भन्नुलाई होइन, अब पूर्जा होला उहाँको पूर्जा हुँदैमा उहीँको जमिन हो यो पनि मलाई थाहा छैन, किन भन्दा यो भवन चाहिँ उहाँको होइन यति कुरा चाहिँ क्लियर छु म। जग्गा त उहाँको हो नि त अनि जग्गा हो भनेर मैले कसरी त्यो त के अरे अदालतले भन्ने कुरा हो त्यो मैले कसरी भन्न सक्छु र लालपुर्जा छ भनिसके पछाडि त व्यक्तिकै नाममा हुन्छ पऱ्यो। अदालतले चाहिँ मलाई यो मेरो लालपुर्जा छ यसको लालपुर्जा हो भनेर किट्यान साथ देखाइदियोस् उहाँहरूलाई हामीले छोड्न बाध्य हुनुपर्छ यसमा चाहिँ हाम्रो त्यो त्यो भएको खण्डमा चाहिँ यो यो भर छ यो संरचना हट्ने छ होइन? अब त्यो हट्ने कुरा त अब अदालतले जान्नु पऱ्यो क्या, के अरे यो नेपाल सरकारले बनाएको घर हो होइन सरकारी भवन हो सम्मानित अदालतमा पुनर्वेदन भयो तर तात्कालीन समयमा 69 सालमा त जिल्ला प्रशासनले फेरि भत्काउनलाई आदेशै दिएको रहेछ नि त। यदि यो जग्गा नम्बरी थिएन अथवा लालपुर्जा थिएन भने भत्काउनलाई त्यति बेलाको जिल्ला प्रशासनले पनि त लेटर नकाट्नु पर्ने हो नि फेरि। अब यो कसरी काट्यो यो पनि अब मैले मलाई थाहा भएन होइन। तपाईँ सुन्नु तपाईँलाई यो प्रश्न गर्दाखेरि चाहिँ कसरी काट्यो भनेर पन्सिने मलाई थाहा भएन भन्ने अनि फेरि यो संरचना चाहिँ हो भनेर भन्ने कुराको प्रमाण चाहिँ के छ फेरि? अब यो संरचना प्रमाण त त्यतिखेरै हामीले सबै अदालतमा पेस गरेका छौँ होइन, यसरी सट्टापट्टा गरेर पञ्चायत घर उहाँहरूलाई बुझाएर यो चाहिँ नेपाल सरकारको हो नेपाली सरकार के अरे यो सामाजिक संस्थाहरू राख्ने घर हो भनेर भनेको भएर थाहा भएको कुरा मात्रै हो। अब त्यो के थियो भनेदेखि त्यतिखेर योसँग मैले जोडेँ है, तपाईँ अध्यक्ष हुनुभएको कति हुनुभयो म्याम एकचोटि यहाँ आइदिनुहोस् त? करिब करिब 9-10 महिना भयो होला तात्कालीन समयमा है, कति सालमा भन्नुभयो? 65 सालमा जे जानकार त तपाईँ हुनुहुन्छ सायद जोडिनु भएको छ त्यो विषयसँग। मैले यो प्रश्न गरेँ यहाँलाई कुनै ठिक छ सचिव हुनु मान्छे हो मान्छेलाई सूचना गर्दा पनि मान्छे टेर्न सक्छ नि, तात्कालीन समयमा तपाईँहरूले त आएर सामानै फालिदिनु भयो अरे। मैले फाले होइन, यो त अदालतको निर्णय चाहिँ लागू गरे हो प्रहरी आएर हामीले निर्णय गरे हो। अदालतको निर्णय होइन सर, यो जबरजस्ती यहाँको अब मुख्य हामी नेता हौँ भन्नेहरूले प्रशासन लगाएर प्रशासनले आएर नोटिस तपाईँले जानकारी पाउनु भयो भने खाली गर्नु पाउने सर, त्यत्तिकै हामी यहीँ खाना खाँदै खाना पनि खानु पाएको होइन त्यो दिन सर, पकाएको भात कसौडीको कसौडीमा भोलिपल्ट पर्सिपल्ट गनाएर फालेको हो। सुन्नुहोस् है, अब यो अलिकति विषयवस्तु उहाँ भन्नुहुन्छ व्यक्तिको हो कि होइन भनेर, तपाईँ आफै भन्नुहुन्छ हाम्रो लालपुर्जा हामीसँग छ, खास कुरा चाहिँ के हो त? लालपुर्जा तपाईँहरूसँग छ भने तपाईँहरूले आफ्नो जमिन हो भन्दै गर्दाखेरि फेरि अध्यक्षज्यूले त अर्कै कुरा गर्नुभयो। उहाँहरू त अब सामाजिक मान्छे, अब समाजमा कुन अब आडमा चाहिँ हामीहरूको घोग्रो अचेटेर बसिरहनु भएको छ त, मान्छेले अब सुख पाउँदा पाउँदै दुःखलाई कसैले गर्छ सर? उहाँ त हाम्रो यो सम्पत्तिमा रजगजाइराख्नु भएको छ नि। छ तपाईँसँग लालपुर्जा? लालपुर्जा बक्केदाल छ सर, अहिले देखाउन सक्छु मैले, अदालतले खिमबहादुर भट्टराईको होइन लालपुर्जा लिएर आउनुहोस् तपाईँ, म उहाँसँग जोडिँदै गर्छु, प्लिज छ भने ल्याइदिनुहोस् न, लालपुर्जा ल्याइदिनुहोस् त। सर हजुरको घर कहाँनिर? मेरो यही हो, यहीँ हो 32 होइन। ओके, त तपाईँको पनि नाममा होला नि जग्गा होइन? छ। त्यो जग्गा तपाईँको नाममा छ भन्ने प्रमाण के छ? लालपुर्जा छ। त्यस्तै लालपुर्जा उहाँहरूसँग रहेछ नि, देखाउनु भएको छैन नि उहाँहरूले। लालपुर्जा प्लिज आउँदैछ, लालपुर्जा ओके। लालपुर्जा भए पनि मैले अब यो किता ऊ किता भनेर त मैले जान्ने कुरा त हुँदैन, के हुन्छ र त्यो त अदालतले यो खेमबहादुर भट्टराईको जग्गा हो भनेर भनिदियो भने नै मैले छोड्ने हो अथवा समाजले छोड्ने होइन, म एउटाले हडप्ने त्यो देखाएको खण्डमा तपाईँहरू छोड्न राजी हुनु, यो त समाजले छोड बाध्यता छोड्नुपर्छ, जमिन छोड्नुपर्छ तर घर चाहिँ नि छोड्दैन है, घर चाहिँ किनभने नेपाल सरकारले बनाएको यो घर चाहिँ नि छोड्दैन, जमिन त अहिले पनि हामीले के भनेको छौँ र? त्यसो भए यो जमिन तपाईँ उभिएको जमिन कसको? अब यो त अदालतले जान्ने कुरा, मैले कसरी जान्ने भने कस्तो जवाब दिनुभएको छ तपाईँ? गरिमामय पदमा बस्नु भएको छ, एकछिन सुन न, तपाईँ कहाँ उभिनु भएको छ? राम्रै जवाब दिएको छु, यो यो सरकारले लगाएको ट्रस अथवा यो माथि ट्रस मुनि छु म, सरकारी जमिनमा छु, सरकारी भवनमा छु म।
लालपूर्जा चाहिँ के हो त्यो पोस्टा हो? मैले भने अदालतले दिने हो क्या, मैले दिने होइन क्या, मालपुतले दिने हो, अदालतले ठहराउने कुरा हो क्या त्यो त। यसको यो जग्गाको लालपूर्जा छ भनेर लिन जानुभएको छ, यदि त्यो लालपूर्जा आयो भने चाहिँ तपाईँ के भन्नुहुन्छ भने? होइन म त्यो अब लालपूर्जा त अब सबैका हुन्छ नि, तपाईँको पनि छ, उसको पनि छ, सबैको छ नि, नाउँमा छ नि लालपूर्जा। त्यो लिगल होइन, लिगल त हो नि लालपूर्जा त, किन होइन, भकाइदारी लिगल हो। अनि यो जग्गा त उहाँहरूकै भयो त, तपाईँले दिलाइदिनुहुन्छ भनेदेखि त मेरो भन्नु केही छैन। दिलाउने निकाय होइन नि सर, भने दिलाउने निकायको हो अदालत, हो अदालतले उहाँहरूको हो भनेर दिलाइदिएको। लालपूर्जा छुट्याउने पनि निकाय होला नि त यहाँ, पक्कै हो, यसमा छैन लालपूर्जा छुट्याउनु? पक्कै छ, स्थानीय निकाय छ, नगरपालिका छ, होइन उसले छुट्याइदिनु पऱ्यो। यो फलानाको हो, यो छोडिदिए है तिमीहरूले त्यो भवन बन्दी भने हामी भोलि निस्केर हिँड्नुपर्छ। यो त मेरो पनि होइन, यो नेपाल सरकारले बनाएको सार्वजनिक सम्पत्ति भएको भएर हामी त्यो त दुईमत भएन। यो संरचना नेपाल सरकारको हो, यो बनेको जति पनि खर्च भएको छ नेपाल सरकारको हो भनेर भन्ने विषयमा त उहाँहरूले नि दावा गर्नुभएको छैन त। फेरि भइहाल्यो नि त, फेरि किन यसमा विवाद भयो त? फेरि जग्गा छोडिदिनु पऱ्यो नि त फेरि सरकारले भन्ने कुरा छ क्या उहाँहरूले। त्यो त सरकारसँग भन्ने कुरा हो, मसँग भन्ने कुरा त भएन। तपाईँ पनि त यहाँ आएर बस्नु भएको छ, त्यसको अध्यक्ष तपाईँले चाहिँ कुन कुन आधार यो जग्गा छोडिन्छ भन्नु? तपाईँले कार्यालय त चलाउनु भएको छ नि खानेपानीको यहाँबाट। कार्यालय त अब नगरपालिकाले आज त निस्केर जा भन्यो भने त हामी निस्केर हिँड्नुपर्छ। वडा अध्यक्ष सिंहदरबारको अधिकार वडामा लिएर बस्नुभएका वडा नम्बर 32 वडा अध्यक्ष अक्कलबहादुर कार्की मसँगै हुनुहुन्छ, म उहाँसँग स्थानीय सरकारको हैसियतमा हामीसँग हुनुहुन्छ। नमस्ते। नमस्ते सर, यो त दिमाग तिनतिर घुमिसक्यो कि मेरो, खासमा कुरा के हो? तपाईँले बुझ्नु भएको कुरा के हो? एउटा पक्ष लालपूर्जा हाम्रो जग्गा भन्ने, अनि त्यहाँबाट यो संरचना सरकारले बनाएको, अनि लालपूर्जा छ भनेर भनिसकेपछि संरचना हटाइदिनु पऱ्यो भनेर एउटा देशको नागरिकले भन्न नपाउने कस्तो खालको कुरा हो? यसमा अदालतले फैसला पनि सही तरिकाले गरेको छ, यसमा मैले अदालतलाई कमजोरी भन्दिनँ। तर के भएको हिजो कमजोरी के भयो भने यो जग्गा धनी पक्षको पनि केही त्रुटि भयो, अनि समाजको पनि त्रुटि भयो, समाजको धेरैको त्रुटि भयो। के लाग्छ तपाईँलाई भनिदिनुहोस् न? त्यो बेलामा हामीले गुठीको जग्गा दिने सक्ने अधिकार थिएन समाजलाई, दियो नि त त्यति बेला, फेरि दियो समाजले दियो, तर त्यो आधिकारिक कागजपत्र त दिन सकिएन नि त, मुखले मात्रै दियो। यो पनि त्यो कागज नपाइसकेपछि लालपूर्जा दिन नसकेपछि त आधिकारिक रूपमा त भएन नि त, यो जग्गा व्यक्तिकै भयो, अदालतले फैसला गर्यो। तर राज्यको समक्ष चक्रदेवी सहकारीले यो भवन बनायो, यो बनाइरहँदा एकपल्ट अदालतले फैसला गरिसक्यो कि जग्गा व्यक्तिको भनेर फैसला गर्यो, अनि त्यो फैसला फलानाको लालपूर्जाभित्रको जग्गा भने खाली गर्नुपर्छ भन्ने अहिले तपाईँकै भाषालाई सापटे लिएर भनौँ, त्यो जग्गा जमिन भएपछि त्यो माथिको जग्गा भवन खाली गर्नुपर्छ, सिडिओ साहबले आदेश दिएर घर भत्काउनु भन्ने आदेश दिनुभयो 1970 सालमा। त्यसपछि यहाँको जनताहरू उठेर सिडिओ साहबमा गइसक्यो, सिडिओ साहबले पूर्णबद्धतिर पठाइदिनु भयो, उहाँबाट पठाएपछि जमिन व्यक्तिको भवन चाहिँ राज्यको जनताको भनेर फैसला गरिदियो। यसलाई न म यो राज्यले मर्मत गर्न पाउने या समाजले मर्मत पनि गर्न नपाउने, यो भत्केको अवस्थामा स्वत व्यक्तिको हुने भएपछि वडामा यो आयो, यो हाम्रो वडामा निवेदन आफै दुवै पक्षलाई राखेर मध्यमार्गी बाटो अप्नाउनलाई कोसिस गऱ्यौँ हाम्रो। यसैमा जोडिहाले है, ठिक छ, यो संरचना राज्यको हो होइन, राज्यको भनेर भन्ने कुरा सबैले स्वीकार्नु भएको छ, र यो जमिन व्यक्तिको लालपूर्जा छ भनेर दावा गरिरहँदा त्यो पनि सो गर्नु होला होइन। र अब एउटा कुरा उहाँहरूको चाहिँ के हो भने, दाजुभाइ छुट्टाफुट्टा भइसके पछाडि बस्नुपर्ने होला एक अर्थमा पीडित परिवारको, अनि यो घर भत्किएला र म बसौँला घर बनाएर भनेर भन्ने कुरा त वान्स अपन अ टाइमकै कुरा भयो त, अर्थात् एकादेशकै कथा हुने भयो नि, यो संरचना कहिले भत्किएला अनि फेरि यहाँ कहिले बन्ला भन्ने कुरा के उहाँहरूले भन्नुभएको। अनि त्यसैको लागि भने मध्यमार्गी बाटो अप्नाएर व्यक्तिलाई पनि पीडित नबनाउने, समाजको राज्यको सम्पत्ति पनि नगुमाउने, अदालतले राज्यको सम्पत्ति भन्यो त्यो सम्पत्ति त हामी सबै समाजको संरक्षण गर्ने दायित्व हो। मध्यमार्गमा अप्नाएर मैले वडाबाट हाम्रो उपमेयर साहबको नेतृत्वमा न्याय समिति छ, उहाँ पठाइसकेको छ सुझावसहित, यी समस्या हुन्, यी समस्या अहिले भने जस्ता समस्या हुन्, यो समस्यालाई वैकल्पिक सुझाव दुवै पक्षलाई समाधान नै हित हुने, व्यक्तिलाई हित हुने तरिकाले मैले के त ल अब के त ल ठिक छ उठो नि विषयवस्तु आयो यो हो भनेपछि यो जग्गा पनि यसमै पऱ्यो होइन। कित्ता नम्बर कति हो? 2925 सर। अब मैले यहाँ जोडिएँ सर, यसलाई विश्वास गर्ने कि नगर्ने अध्यक्षज्यू? मैले भने नि सुन न, किता नम्बर पनि सही हो, लालपूर्जा पनि सही हो, होइन सबैसँग लालपूर्जा नि हुन्छ होइन, यही हो उसको जग्गा भन्ने कुरा त मलाई त यसरी त किता यो देखिए पछाडि भन्दैमा नि मैले दिन सक्ने कुरा त भएन, यो त होइन, यो राज्यले बनाएको घर हो, यो घरमा मैले चाहिँ अब संरक्षण गर है भन्ने दायित्व चाहिँ समाजको हो, म समाजको हैसियतमा चाहिँ उभिएर बोल्या होइन,
यो समाजले चाहिँ नि अब यो घर उसैको हो भनेर भनिदिन्छ भने देखाउँ त यो लाल पूजा पनि होला घर पनि उसैको होला होइन यहाँ सर सर सुन्नु न यो लाल पूजा देखियो नि त होइन सबै लाल पूजा सबैको हुन्छन् मेरो पनि छ हजुरको पनि छ उनको पनि छ सबै छ होइन तर यो जग्गामा यही हो भन्ने त्यसको भोक अधिकार हुन्छ नि होइन त्यो अदालतले किटान गरिदियो भने त हामीले बाध्यबाट छोडिदिनुपर्छ हामीले कुनै भन्ने बाटो रहँदैन नि त त्यसै पनि म एकपटक देखाउँ यो जग्गाको लाल पूजा मेरो हातमा छ र उहाँहरूले दिनुभयो तपाईँले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ सँगै यो पनि मैले देखाइरहेको छु अघिसम्म यो किता नम्बरको कुरा भइरहेको थियो र हामीले यो मगाएर हेऱ्यौँ कि यो लाल पूजा गलत भन्नु पऱ्यो र सही हो भनेदेखि राज्यको सम्पत्ति अर्थात् यो ट्रस्ट यो घर राज्यले बनाएको र जग्गा चाहिँ व्यक्तिको र म फेरि जोडिँदैछु अब अध्यक्षज्यू कुरा के भने नि यो लाल पूजा नकली त होइन नि किन नकली भने लाल पूजा नकली त्यसो भए त यहाँ तपाईँ उभिएको जमिन त उहाँकै रहेछ नि भयो ल मानोस् मैले उहाँको हो भनिदिएँ तर भवन त उहाँको त होइन नि त ए भगवान् तपाईँ उभिएको जमिन चाहिँ हो भनेर स्वीकार नसक्ने यो चाहिँ दावा गर्नुहुन्छ हो भनेर के छ प्रमाण त कस्तो अब देखाइदिनुहोस् ल उहाँले देखाइदिनु एकछिन न यहाँ सर सर भन्ने कुरा यो त देखाइदिनु भयो नि त भनेको होइन मैले त अब यहाँको चाहिँ फिल हेर्नु पऱ्यो बाटो हेर्नु पऱ्यो यो जग्गा यहाँ पर्छ कि पर्दैन त्यहाँ पर्छ कि पर्दैन यो अन्तै उभिया रहेछु भन्ने भयो भने फेरि यो पनि तेरै हो भनेर मैले भन्छु सर किता नम्बर त गलत यो हातले लेखेर केटाकेटी खेलेको होइन होला नि सर यो आएको हेर्नुहोस् न एकचोटि होइन होला त्यो पनि माने मैले होइन यो बकाइदाले मालपोतमै लेखिया होला होइन होला उहाँको लाल पूजा होला होइन होला यो होइन ल मान्नुहोस् न ल भयो तर तपाईँ यो विषयमा अलिकति पूर्वाग्रह चाहिँ हुनुभयो क्या किन किन भन्नुहोस् न यो यो लेखेको कुरा त हो भनिदिनुहोस् न यो लेखेको कुरा त हो नि त लाल पूजा हो नि त यो हो नि त लाल पूजा त यो मेरो पनि हुन्छ उहाँको पनि हो हजुरको पनि छ सबैको छ नि लाल पूजा त कोसँग छैन र सबैसँग छ सुकुमासीसँग छैन होला अरूसँग त लाल पूजा छ होला कसैको त्यही त यो लाल पूजा पनि सरकारले खेलाची गरेर जसलाई पाए जहाँको जग्गाको दिँदो रहेछ भन्ने अर्थ पनि लाग्छ नि फेरि तपाईँले बोलेको सरकारले जानु नि त्यो कुरा त सरकारले जान्ने कुरा हो नि हामीले जान्ने कुरा त होइन नि त्यो अदालतले जान्ने कुरा हो मालपोतले जान्ने कुरा हो हामीले जान्ने कुरा त होइन मैले नबुझेको यो कुरा चाहिँ सरकारको हो भनेर दावाका साथ भनिराख्नु भएको छ हो पनि ठिक छ होइन अनि फेरि मैले भनिरहेको छु यो लाल पूजा भए पछाडि यो जग्गा फेरि खिमबहादुरको होइन मैले अहिलेसम्म भनेको छैन क्या त्यस्तो खिमबहादुरको होइन यो किन भन्दा तत्कालीन चाहिँ अवस्थामा पञ्चायती घर उसलाई चाहिँ एकबहादुर भट्टराईले दिएर सट्टापट्टा गरेको हुनाले यो चाहिँ खेमबहादुर भट्टराईको होइन हो भने खेमबहादुर भट्टराईको त्यही पञ्चायत घरै हो सात मानेकै स्थापित छँदैछ अहिले पनि यो तिरो चाहिँ किन तिर्नु भएको रहेछ उहाँले यो त लगत कट्टा गर्नुपर्ने उहाँहरूले होइन अब सरकारले गर्नुपर्ने हो हामीले गर्ने त होइन यो त अध्यक्षज्यू तपाईँले के गर्दै हुनुहुन्छ यो विषय अब क्लियर तपाईँ त त्यहाँको अधिकार लिएर ठुलो मान्छे यो विषयमा हातमा भएको लाल पूर्जा के हो खास नक्कली हो कि सक्कली हो वैधानिक हो यो लाल पूर्जा वैधानिक हो अदालतले नै एकदम प्रमाणित गरिदिएको छ र यहाँको समाज कुत्तो बेलामा जानु पर्ने थियो एकबहादुरको नाममा भएको लाल पूर्जा रोका गर्न जानु पर्ने थियो समाजले दोस्रो पटक त्रुटि गरिरहेको छ पहिला पनि त्रुटि गर्यो दोस्रो पटक त्रुटि गर्यो छोरालाई अंशबाट दिइसक्यो भनेपछि उहाँले मौलिक अधिकार उहाँले पाउनुपर्छ तर यहाँ मध्यमार्गीबाट के अप्नाउनु पर्ने हुन्छ भने सुन न सुन गर्न पाउनुहुन्छ या उहाँले क्षतिपूर्ति पाउनुपर्छ या नेपाल सरकारसँग क्षतिपूर्ति पाउनु पऱ्यो या त राज्यसँग एउटा मौज बुझाउन सक्नु पऱ्यो व्यक्तिले सरकार भनेको के हो उहाँले ठुलो मान्छे चिन्नुहुन्न वडा अध्यक्ष तपाईँ हुनुहुन्छ तपाईँलाई चिन्नुहुन्छ अब तपाईँले यो विषयको क्लियर लाउन किनारा लाउन सक्ने कि नसक्ने भन्ने कुरा हो कि किनेर लाउँदा त मैले के भनेको छु भने समाजलाई जमिन किन्न सक्ने अवस्था छैन राज्यले कि चक्रदेवी सहकारी चलिरहेको भए हामी राज्यबाट मौज ल्याएर दिन्थ्यौँ चक्रदेवी सहकारीले चक्रदेवी सहकारी छैन अहिले नभइरहेको अवस्थामा लाल पूजा व्यक्तिको नाममा आइसकेको अवस्थामा हामीले राज्यको सम्पत्ति नै गुमाउनु पाउँदैनौँ हामीले हामीलाई राज्यको सम्पत्ति क्षति गर्ने हाम्रो अधिकार छैन त्यो राज्यको सम्पत्तिलाई संरक्षण गर्दै र समाजलाई पनि राज्यको सम्पत्ति भनेको समाजको समाजलाई पनि व्यक्तिले निकास दिँदै मैले उपमेयरसँग मैले पठाइसकेको छु यसलाई निकास दिने व्यक्तिलाई पनि निकास दिने समाजलाई निकास दिने तरिकाले सायद उपमेयरको नेतृत्वमा यो न्याय समिति छ उहाँले मध्यमार्गीबाट अप्नाएर यो निकास निकाल्नुहुन्छ कहिलेसम्ममा निस्किन्छ सर अब हामीले मेरो सोचमा अनुसार त निस्किसक्नु पर्ने हो अब यो 8 गतिको बैठक छ त्यो 8 गतिको बैठकमा फलो गरेर त्यसलाई तुरुन्तै छिटोभन्दा छिटो त्यसलाई अगाडि बढाउने पछिमा हामी जान्छौँ यसलाई निकास निकाल्न किनभने समाजको पनि हितु नि राज्यको सम्पत्ति नगुम्ने व्यक्ति पनि नगुम्ने व्यक्तिको सम्पत्तिमाथि हस्तक्षेप पनि नहुने तरिकाले मध्यमार्गीबाट अप्नाएर सधैँ हस्तक्षेप गरेर एउटा व्यक्तिलाई पीडित बनाएर नै काम छैन सबै समाजलाई पीडित बनाएर नै काम छैन राज्यको सम्पत्ति गुमाएर नै काम छैन राज्यको सम्पत्ति संरक्षण गर्ने सबै नागरिकको दायित्व यसरी जानलाई हामीले सुझाव लेखेका छौँ वडा कार्यालयले यसलाई हुभाउ लागू गर्ने पछिमा उमेरको नेतृत्वबाट त्यो न्याय समितिले गर्छ या त्यसमा फलो म गर्ने प्रतिबद्धता जारी गर्न चाहन्छु
यो मेरो हातमा भएको यो लाल पूर्जा सक्कली हो नक्कली होइन, एकदम सक्कली। त्यसो भए म यो लाल पूर्जाको साथमा खुलेर भन्न सक्छु मेरा दर्शकहरूलाई, यो जमिन किमबहादुर भट्टराईकै हो, अर्थात् व्यक्तिकै हो, यदि यो लाल पूर्जा नक्कली होइन भने। यो लाल पूर्जा मेरो हातमा छ दर्शक महानुभाव, र म त्यो ठाउँमा आएको छु, पोखरा महानगरपालिका वार्ड नम्बर 32। केही समय अगाडि फेवा टेलिभिजनले हामीलाई भन्नु छ कार्यक्रममा एउटा रिपोर्ट हालेको थियो कि सरकारको जग्गा, माफ गर्नुहोला, सरकारको भौतिक संरचना र व्यक्तिको लाल पूर्जा भएको जमिन, त्यही विषयसँग हामी जोडिएर खिमबहादुर भट्टराईको यो विषयमा हामीले रिपोर्ट हालेका थियौँ। र हामीलाई भन्नु छ भन्ने कार्यक्रममा उक्त रिपोर्ट प्रस्तुत भइसके पछाडि फेरि हामी स्थलगत रिपोर्टिङको लागि फिल्डमा आइपुग्यौँ, र फिल्डमा जहाँ हामी उभिएका छौँ यो लाल पूर्जा अनुसार, यो लाल पूर्जा अनुसार यो जमिन खिमबहादुर भट्टराईको हो, किनकि मेरो हातमा लाल पूर्जा छ, यो लाल पूर्जाको आधारमा मैले भन्न सक्छु। र यो ट्रस्ट जे बनिरहेको छ, यो ट्रस्ट चाहिँ साझाको अर्थात् सरकारकै हो, यसमा दुई मत छैन। अब यसको मध्यमार्गी बाटो खोजेर ओडाले, महानगरले, सम्बन्धित निकायले कुन बाटो अप्नाउँछ र पीडित भनिएका परिवारले न्याय पाउँछन् वा पाउँदैनन्, यो लाल पूर्जा अनुसार चाहिँ उहाँहरूले न्याय पाउनुपर्छ, किनकि जग्गा उहाँहरूको हो। यदि होइन भने सम्बन्धित निकायले खोजोस् र पीडित परिवारलाई क्लियर कुरा खास के हो भनेर भन्ने कुरा चाहिँ ल्याइदिनुपर्छ। हामी वडाध्यक्षज्यूसँग जोडिँदैछौँ। अध्यक्षज्यू, अब यो प्रमाणित भयो, सरले नि भन्नुभयो यो संरचना सरकारको हो, दुई मत छैन यसमा, होइन, र सरकारी संरचनाको पनि संरक्षण गर्नुपर्छ, र मध्यमवर्गीय अर्थात् मिडिएटरको रोल तपाईँहरूले खेल्दै पीडित भनिएका परिवार जो किम भट्टराई होइन र उहाँको परिवारले न्याय चाहिँ पाउँछ, होइन, पाउँछ सर, किनभने हामीले सरकारबाट मौजा व्यक्तिलाई मौजा दिन्छ, जस्तै अब रूपतालको संरचनाको लागि 1472 रोपनीको लागि हामीले सिफारिस गरेका छौँ, त्यो राज्यलाई र समाजलाई चाहिएको हिसाबले त्यो एक ड्याम लगाएर त्यो तात तत्मनु लगाउनलाई, यो त धेरै होइन नि त, आवश्यक हो भने एउटा खानेपानीलाई जग्गा किनेर राज्यले दिन सक्ने अवस्था छैन, र खानेपानीलाई वैकल्पिक बाटो अप्नाएर त्यहाँ पनि यसलाई प्रयोग गर्न सक्छ। खिमबहादुर भट्टराईहरूले जग्गा खोजिदिने होइन होला नि त, उहाँको लाल पूर्जा भएको जग्गा उहाँले दावा गर्नुभएको छ मेरो भनेर, होइन, अब यो अफिस कहाँ राख्ने भनेर भन्ने विषय भने त सरकारको टाउको दुखाइ होला, तपाईँहरूको टाउको दुखाइ होला नि त, फेरि समाजको हाम्रो सरकारको टाउको दुखाइ, अफिस राख्ने भन्ने कुरा हामीले हो, त्यसलाई वैकल्पिक बाटो अप्नाएर लेखेका छौँ महानगरमा, अहिले उहाँ जग्गा खोज्न जाने त होइन होला नि त, व्यक्तिले होइन, समाजले खोज्ने हो, हामी जनप्रतिनिधिले खोज्ने हो, अब यो खानेपानीलाई अफिस कहाँ चाहियो र कुन ठाउँमा राख्दा ठिक हुन्छ भन्ने कुरा हामीले खोज्ने हो, र सरकारसँग अनुरोध गरेर त्यसलाई व्यवस्थित गर्ने हामीले। दिजु, अन्त्यमा के भन्नुहुन्छ? अन्त्यमा अब हामीलाई अब तात्कालीन सचिव उहाँ अहिले अध्यक्ष उहाँले हामीलाई जुन म यो खानेपानीको जडान गर्दाखेरि मेरो कान्छोको पेटमा हुँदाखेरि मैले भारी पेटमा लिएर यो डाँडामा ब्लक बालुवा बोकेको सर, त्यति बोकेर उपभोक्ता हुँदा हुँदै पनि मैले पहिला त पानी खाएँ, जुन यो जमिन खोजेर जब हामी आएर बस्यो हामीलाई खानेपानी सहित दिएन, त्यति बेला कि 10,000 उपभोक्ताले 10,000 धारा जडान गर्नुपर्ने थियो, होइन, अनि उहाँलाई मैले मेरो श्रीमानलाई उहाँलाई मैले अब सबैले बुझाएको 5,000 रुपियाँ पहिला किस्त बुझाउनु पर्ने थियो, त्यति बेला अब सबैले बुझाएको बुझामा अब धारा घर घरै जोड्ने भन्ने कुरा थियो, के अरे घर घर जोड्ने हुँदाखेरि अब हामीले पनि घर धारा जोडौँ 5,000 लगेर, अहिले उपभोक्ताले 5,000 बुझाउनु पर्ने भएपछि हजुरले लगेर 5,000 बुझाउनुहोस् भन्दाखेरि उहाँले 5,000 लिएर आउनुभन्दा अलि है हुनुहुन्छ अलि हालको अध्यक्ष उहाँले चाहिँ पानीको बिल के अरे यो पैसा लिनुहोस् मेरो उपभोक्ताको होइन भन्दाखेरि तिम्रो पैसा लिँदैन, तिम्रो पैसा समितिमा सल्लाह गर्नुपर्छ, समाजमा सल्लाह गर्नुपर्छ तिमीलाई पानी दिनलाई। जोडिहालेँ, तात्कालीन समयको सचिव अहिलेको अध्यक्ष ओके सँगै हुनुहुन्छ सर, यदि उहाँको भनाइ सत्य हो भने यो परिवारले के अपराध गरेको थियो र पानी पनि नपाएको? खानेपानीले पनि अपराध गरे होइन, उहाँले पनि यो समाजलाई कुनै अपराध गरे होइन सर, पानी त मैले भन्दैछु, एकबहादुर भट्टराईको नाउँमा खानेपानीको सुरुमा हाम्रो चाहिँ नाम दर्ता थियो, उहाँहरू एकबहादुर भट्टराईको चारजना औँसिया र छोराहरू हुनुहुन्थ्यो, मैले के भनेको थिएँ भने तपाईँहरूले छुट्टिएको प्रमाण लिएर आउनुहोस्, तपाईँहरूको नाउँमा चाहिँ एक धारा पानी तपाईँलाई दिनुपर्ने हुन्छ, किनभने तपाईँ एउटाको मात्रै दिँदाखेरिमा मिल्दैन, तपाईँले प्रमाण पेस गर्नुहोस् र आफ्नो पैसा जम्मा गर्नुहोस् भने हो, उहाँहरूले चाहिँ त्यो गर्न सक्नु भएन, उहाँहरू चाहिँ चार भाइको नाउँमा चाहिँ हामीले चारवटा धारा खोज्नुभयो होइन दिनु पर्थ्यो खानेपानीले, एकजनाको नाउँमा गर्ने हो भने उहाँले छुट्टिएको प्रमाण म एक बाउसँग छुट्टिएँ भनेर प्रमाण यहाँ पेस गरेको भए हामीले दिनु पर्थ्यो होइन,
त्यो उहाँले पेस गर्नु भएन, बिजुली जम्मा गर्दै मात्रै भन्नुभयो। मैले एकजनाको मात्रै त नानी अप्ठ्यारो होला, तपाईँहरू चारजना दाजुभाइ हुनुहुन्छ होइन, चारैजनाको मिलेर 500 अथवा 20,000 जति हो भनौँ न जम्मा गरिदिनुहोस् भनेको हो। उहाँहरूले चाहिँ हाम्रो मात्रै जम्मा गर्दै भन्नुभयो, मैले छुट्टिएको प्रमाण उहाँहरूले पेस गर्नु भएन। एकबहादुरको नाउँको चाहिँ अब बाउ चाहिँ यहाँ छैनन्, एकबहादुर भट्टराई चाहिँ तराईमा छन् होइन, चितवन छन्। उनी जहिले आउँछन् जहिले भन्लान् त्यतिखेर जम्मा गराउँला भने, अनि उहाँ पछि आएपछि कसैले मलाई केही कुरा गर्नु भएन। उहाँहरूले 5,000 रुपियाँ लिएर आएर जम्मा गर्दै भन्नुभएको थियो, तपाईँको नाउँमा मात्रै मिल्दैन नानी, अरू सबै मिलेर आउनुहोस् तपाईँहरू भनेर मैले भने हो। त्यति मात्रै कुरा भएको, त्योभन्दा बाहिर त कुनै त्यस्तो ऊ चाहिँ भएको होइन। त्यति कुरा होइन सर, त्यति बेला यो दुःख चाहिँ मैले गरेको थिएँ होइन, बुवा चितवन जानुभएको थियो, दुःख चाहिँ मैले गर्दाखेरि मैले खिमबहादुर भट्टराई भनेर नाम लेखाउन लाएँ होइन, मैले दुःख गरेको भनेपछि त्यहाँबाट उहाँले के भन्नुभयो भने, नानी तिमीहरूको चारजना दाजुभाइ छौ पहिला सुरुमा के, हामी यो जग्गा नखोज्दै माथि गुठीमा बस्दा, तिमीहरू चारजना दाजुभाइ छौ, बाको नाम लेखाऊ, बाको नाम लेखाएपछि अब तिमीहरू चार दाजुभाइले उपभोक्तामा पानी पाउँछौ, पानी पाउने भएपछि चारजनाको नाम लेखाऊ भनेपछि मैले बुवाको नाम लेखाएपछि अब सबै देवर जेठाजुले पाउने भएपछि मैले बुवाको नाम लेखाएँ। त्यही भएर अब पछि अब पानी त अब उनीहरू आएकै थिएनन्, देवर देवरान साइली देवरानी थिए जुन मेरो बाबु बित्नु भयो बिरगति, ऊ र म सँगै बसेको थियौँ, ऊ र म चाहिँ उपभोक्ता भएर उसले पनि पानी खाथेँ मैले पनि पानी खाथेँ, गर्दाखेरि हामी दुईजनाले पानी पाइएन पछि। र अन्तिममा चाहिँ के भन्नुहुन्छ, हामी अन्तिममा छौँ, अन्तिममा अब हामीलाई यो जग्गा कसरी हो, हाम्रो जग्गा हामीले उपभोग अब अरू सर हामीले उपभोग गर्न पाउनु पऱ्यो, त्यही भन्छु मैले, उहाँहरूले हाम्रो जग्गा छोडिदिनु पऱ्यो। जसरी कार्यक्रम हामीलाई भन्नु छ, महानगर 32 हामी जोडिएका छौँ र यो लालपूर्जा अनुसार यो खिमबहादुर भट्टराईकै हो र उहाँ सरकारी सेवामै कार्यरत हुनुहुन्छ। सरकार उहाँले पनि राज्यलाई थुप्रो सेवा गर्नुभएको छ, एउटा राज्यकै एउटा संयन्त्रमा वा सरकारी सेवामै कार्यरत एउटा नागरिक जो लालपूर्जा हातमा बोकेर जग्गा मेरो भन्दै गर्दाखेरि यसको सत्य तथ्य चाहिँ सरकारले आफै छुट्याइदिनुपर्छ, किनकि पीडित परिवारले दावा गरेअनुसार यो जहाँ म उभिएको छु यो जग्गाको लालपूर्जा चाहिँ खिमबहादुर भट्टराईको परिवारसँग छ, त्यो चाहिँ मैले दर्शकलाई पनि देखाइसकेँ, यसको सत्य तथ्य र वास्तविकता आउनुपर्छ। हुन्छ अध्यक्षज्यू, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद, र तपाईँले अन्तिममा के भन्नुहुन्छ, अब लालपूर्जा उहाँको नाममा रहेछ, भोलि चाहिँ सरकारले उहाँकै हो जग्गा, संरचना सरकारको, अब यो हटाउनुपर्छ भनेर भन्ने हिसाबबाट अगाडि बढ्यो भने खानेपानीको अफिस त राख्नुहुन्छ होला फेरि कतै? होइन, यस्तो यो चाहिँ अब स्थानीय निकाय छ होइन, स्थानीय निकायले चाहिँ अब यहाँतिर खाने उहाँ हुनुहुन्छ, स्थानीय निकायको प्रमुखै यहीँ हुनुहुन्छ, हुन्छ, अब नगरपालिका छ, स्थानीय निकाय यहीँ छ होइन, अब उहाँहरूले चाहिँ अब यसलाई यस्तो गरौँ, तपाईँहरू चाहिँ फलनठा गइदिनुहोस्, त्यो जग्गा फलनाकै हो भनेर भनिदिनु भयो भनेर कागज गरिदिनु भयो भने त हामी भोलि नै छोड्न तयार छौँ, यो ठुलो कुरा त होइन। र प्रमाणहरूले त अध्यक्षज्यू त्यो देखियो नि त एक अर्थमा त होइन, लालपूर्जा बोलेको छ, कागज बोल्ने कुरा त मान्ने होला फेरि, लालपूर्जा बोलेको छ त्यो कागज बोल्नु पर्ने कि लालपूर्जा पनि फेक हुन्छ र नै, लालपूर्जा वैधानिकता उहाँको र महानगरमा न्याय समितिसँग पठाएपछि यहाँ न्याय समितिले एउटा निर्णय गर्नुहुन्छ, यो उपयुक्त निर्णय गर्नुहुन्छ भन्ने मलाई लागेको छ, मोटामोटी मेरो सल्लाह पनि भइसकेको छ, यसलाई खानेपानीलाई एउटा निकास हाम्रै संस्था हो, हामीले यसरी प्लान गर्नुपर्ने हुन्छ, महानगरवटाकै संरक्षणभित्रको हो, उहाँहरूले अब हिजोको जुनसुकै तितै मिठा भए पनि समाजमा चाहिँ सबै मिलेर बस्नुपर्ने हुन्छ, एउटाको भर एउटा अर्को घर नगर बाँसको तरिकाले बस्नुपर्ने हुन्छ, त्यो कुनै व्यक्तिगत रिसिपी नलिकन एकमुठो भइदिनुलाई अनुरोध गरेँ, दुवै पक्ष समाज र व्यक्ति पक्ष, तपाईँ पनि आक्रोश तरिकाले नबोलिदिनुहोस्, एउटा निकास निकाल्छ महानगरले, नगरले यदि हामीले सुझाव लेखिसकेका छौँ त्यसलाई हुबाहु लागू गर्छ भन्ने हामीले सुझाव विश्वास गरेका छौँ, र खानेपानीलाई कहाँ हो भन्ने कुरा नि हामी महानगरसँग सल्लाह गरेर एकठाम हामी दिन्छौँ, मैले वैकल्पिक सोच बनाइसकेको छु, तर फेरि मेरोभन्दा माथिल्लो निकाय महानगर भइसकेपछि त इन्तजार त गर्नु पऱ्यो नि त, मैले फाइनल डिसिजन दिइरहँदा फेरि माथिल्लो तहकोलाई त अबेला अपमान हुन्छ नि, किन अलिअलि काम गर्न अप्ठ्यारो भएको छ क्या हो, अप्ठ्यारो भएछ नि, यस्तो त राम्रो हुन्छ नि, आफूलाई ज्ञान सिक्दै जाने सिकाउँदै जाने यो कुरा त राम्रो हो नि त, किन हामी अब यो 18-19 वर्ष स्थानीय निकाय कोही नभएको अवस्थामा मेरो पार्टीले बोलेको कुरा सबै कुरा हुवा हुनुपर्छ गलतै भए पनि हुनुपर्छ भनेर बोलिरहेको कुरामा अहिले चाहिँ गाह्रो चाहिँ त भएको छ नियम नेपाल, तपाईँ पार्टीको त मान्छे होइन नि फेरि, जनप्रतिनिधि हो सबैको, जुन दिन म कार्यभार जो पद ग्रहण गरेँ त्यो दिनबाट म सबैको, मलाई भोट नदिएको मेरो शत्रु भयो भने मैले पाउने अधिकार उहाँले पाउनुहुन्छ। ओके, अन्तिममा यसको निष्कर्ष छिट्टै निस्किन्छ, छिट्टै निस्किन्छ, कति जति लाग्ला, 1 महिना 2 महिना 3 महिना वा 2 हप्ता 5 हप्ता कति लाग्ला? मेरो सोचअनुसार त 15 गते भित्रमा
फाइनल गर्ने भनेको छ, मेरो मात्रै कुरा भएन मानव। ठिक छ, पन्ध्र भनेको असोज पन्ध्र, असोज पन्ध्र असोज महिनाभरि नै जाओस् केही फरक परेन, तर निष्कर्ष त कार्तिक लाए पछाडि आउँछ नि है, आउँछ सर। यही ठाउँमा हामीले उहाँहरू पनि विन अर्थात् जितेको अवस्थामा, खिमबहादुर भट्टराई पनि जितेको अवस्थामा फेरि उहाँहरूको इन्टरभ्यू लिन पाइन्छ। दुवै थरीलाई जिताउनु पर्छ, हराउने कसैको होइन, दुवै पक्षलाई जिताउनु, दुवै पक्षको अधिकार र राज्यको सम्पत्ति संरक्षण र दुवै पक्षलाई जिताउने पक्षमा महानगर पनि छ, वडा कार्यालय सिङ्गो छ। म यसैलाई आधार बनाउँछु है। हजुर, धन्यवाद सर, हजुरहरूले यसमा आएर छलफल पनि गराइदिनु भयो, साथीहरूका तिटा मिठा कुराहरू थियो, आक्रोश तरिकाले हजुरलाई नि व्यक्त गर्नुभयो, किनभने तपाईँ पत्रकार भइसकेपछि धेरै कुराहरू लालसना लाउँछन्, मलाई पनि भन्छन् त्यस्तो कुरामा, आफूले भने भन्दामा त्यसलाई पाठ सिक्दै राम्रो काम गर्दै जाने। हजुरले 32 नम्बर वडामा आएर यो सहजीकरण गरिदिनु भयो, यसमा मेरो तर्फबाट आभार व्यक्त गर्दै, 32 नम्बर वडाको तर्फबाट तपाईँलाई धन्यवाद व्यक्त गर्दै, अब अरू दिनमा नि तपाईँको फेवा टेलिभिजनमा यस्तै छलफल र हाम्रो अन्तर्क्रिया हाम्रो सुख दुःखमा सेयरिङ गरिदिनु होला भन्ने 32 नम्बर वडा तर्फबाट तपाईँलाई निमन्त्रणा गर्दै हजुरसँग अहिले बिदा हुन चाहन्छु। हस्, थ्याङ्क यू, धन्यवाद सर। दर्शकबिन, हामीले उहाँहरूसँग कुरा गऱ्यौँ, फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम हामीलाई भन्नु छ मार्फत यो जग्गाको विषयमा रिपोर्ट सार्वजनिक भयो, त्यस पछाडि स्थलगत रिपोर्टिङमा फेवा टेलिभिजन सो स्थानमा आइपुग्यो र लालपूर्जाको आधारमा भन्ने हो भने उक्त जग्गा खिमबहादुर भट्टराईको हो, किनकि लालपूर्जा हामीले तपाईँलाई देखाइसकेका छौँ र यहाँको भौतिक संरचना सरकारको हो, तात्कालीन समयमा साझा बस्नको लागि बनाइएको हो र अहिले पीडित भनिएको परिवार अर्थात् खिमबहादुर भट्टराईको परिवारले जग्गा हाम्रो हो, हामी छुट्टफुट्ट भयौँ, अब हामीलाई घर बनाउन चाहियो जग्गा भनेर खोज्दै आए पछाडि यो कुरा सार्वजनिक भयो र संरचना राज्यको अर्थात् यहाँ बनेको जुन साझाको भवन छ त्यो राज्यको संरचना र लालपूर्जा चाहिँ फेरि जग्गाको खिमबहादुर भट्टराईको, त्यसर्थले गर्दा हामीले सम्बन्धित निकायसँग अर्थात् खानेपानीको अध्यक्ष अनि पीडित भनिएको परिवार र वडा अध्यक्षज्यूसँग जोडिएर स्थलगत रिपोर्टिङमा आयौँ र कार्यक्रम हामीलाई भन्नु छ आज तपाईँमा आज दियौँ। यस्ता विषयवस्तुहरू समाजमा थुप्रै छन् र ती विषयवस्तुहरूको समस्याको समाधान गर्नुपर्छ, सम्बन्धित निकायले पनि ध्यान दिनुपर्छ, किनभने समाजमा मिलेर बसेको ओल्लो घर पल्लो घरलाई फुटाउने भन्दा पनि जुटाउने हुनुपर्छ। आज यो विषयले गर्दाखेरि खिमबहादुर भट्टराईको परिवार र यहाँका अन्य समाजका घर परिवारहरू टुटफुट नहोस्, फेरि मिलेर यही ठाउँको विकासको निम्ति उहाँहरू एक भएर लाग्नुहोस् र हाम्रो उद्देश्य र ध्येय भनेको खास यसको वास्तविकता के रहेछ भनेर फेवा टेलिभिजन खोज्दै आयो र यसभन्दा अगाडि हामीले रिपोर्ट पनि सम्प्रेषण गरिसकेका थियौँ। क्यामेरा पर्सन सुजनलाई पनि धन्यवाद, जनताका हरेक जनचासोका विषयवस्तुलाई उत्थान गर्दै हरेक पल तपाईँको सूचनाको सहयात्री भएर हरेक गाउँ बस्तीमा पुगेर आवाजविहीनहरूका आवाजलाई बुलन्द पार्दै यो देश समृद्धिको बाटोमा र विकास भएको देख्ने रहर कालो कपाल हुँदैछ र सरकारलाई विकासको निम्ति निकासको निम्ति हैसेमा होस्टे गर्दै यो देशको विकासको निम्ति नेपाली पत्रकारितामा त्यो पनि टेलिभिजन पत्रकारितामा एउटा इँटा थप्न सकिराखौँ र यो देशका करोडौँ नेपालीहरूको आवाज दबिएको ठाउँमा आवाज उत्थान गर्न सकिराखौँ, यही आशीर्वाद छ यहाँहरू सबैको हामीलाई र हरेक पलमा कोही पनि निराश नहुनुहोस्, सकारात्मक सोच गरेर अगाडि बढ्यो भने सम्भव छ। यति बोल्छु र महानगर 32 अर्थात् पोखरा महानगर 32 7 मुहानी यो ठाउँबाट कार्यक्रम हामीलाई भन्नु छ यहीँनिर बिट मार्छु र म हेमराज आज लाग्न चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।